नमस्कार कार्यक्रम इन्साइटमा यहाँलाई स्वागत छ जसमा हामी विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग त्यस क्षेत्रको बारेमा र उहाँको यात्राको बारेमा हामी अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ र आज पनि हामीले एकजना व्यक्तित्वलाई निम्त्याएका छौँ र विशेष गरी आज हामी स्वास्थ्य सम्बन्धी चर्चा गर्नेवाला छौँ र फरक फरक व्यक्तित्वहरूसँग फरक फरक कुराकानी गर्ने क्रममा आजको हाम्रो गेस्ट हुनुहुन्छ विशेष गरी प्राकृतिक उपचारको क्षेत्रमा र आयुर्वेदको क्षेत्रमा निकै नै विज्ञ व्यक्तित्व हुनुहुन्छ तपाईँ हामीलाई लाग्छ कति कुराहरू आयुर्वेदले पनि यस्तो जटिलभन्दा जटिल चिजहरू पनि ठिक होलान् र भन्ने खालका कुराहरू हुन्छन् अपरेसनै गर्नुपर्छ अपरेसनभन्दा अरू विकल्प छैन भनिएका कुराहरूमा पनि आयुर्वेदले चमत्कारिक रिजल्टहरू दिएका कति घटनाहरू हामीले देख्न सुन्न पनि पाउँछौँ र कस्ता कस्ता किसिमका कुराहरू आयुर्वेदबाट समाधान हुन्छन् र कस्ता कस्ता हुँदैनन् र यो विविध सम्बन्धमा हामी कुराकानी गर्नेछौँ आजको हाम्रो गेस्ट हुनुहुन्छ कृष्ण शाही र उहाँ चाहिँ लन्जिभिटी हेल्थ होम जुन पुरानो बानेश्वर 32 पुतलीमा रहेको छ जुन एउटा आयुर्वेदिक क्लिनिक हो आयुर्वेदिक चिकित्सालय हो जहाँ आयुर्वेदिक तरिकाबाट विभिन्न किसिमका दीर्घ रोगहरूको सफल उपचार हुने गरेको छ र यही सम्बन्धमा हामी कुराकानी गर्नेछौँ सबभन्दा पहिले त म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा धन्यवाद सर हजुर विशेष गरी यो आयुर्वेदको हामीले कुराकानी गरिरहँदाखेरि यसलाई चाहिँ अन्त कहीँ केही भएन ठुल्ठुला हस्पिटलमा गएर पनि भएन भने चाहिँ अन्तिम विकल्प एकचोटि ट्राई गरौँ न भनेर आउने गरेको प्राय पाइन्छ अवश्य के भन्नुहुन्छ यो यसरी चाहिँ अन्त कहीँ केही भएन भने विकल्पको रूपमा ट्राई गरिहेरौँ भनेर आउने चिज हो कि यो चाहिँ रेगुलर लाइफमा जोड्नुपर्ने चिज हो आयुर्वेद भने यहाँले चाहिँ एकदमै राम्रो प्रसङ्ग उठाउनु भएको छ खास परपूर्वकालदेखि नै आयुर्वेदबाट सुरु भएको मान्छेको उपचार गर्ने यो मोडर्न टेक्नोलोजी जस्तो हामी जति एडभान्स हुँदै गयौँ त्यति नै हामी मोडर्न टेक्नोलोजीतिर लायौँ र मान्छे जसले नै हतार कि कसैले कि समय नै छैन जे कुरा नै चाँडै हुनु पाए हुँदैन होइन जस्तै आयुर्वेदले अलिकति बिस्तारै टाइम लिने ठाउँमा तपाईँको एलोपेथिकले तपाईँको ज्वरो आइरहेछ भने आयुर्वेदले 2-3 दिन लाग्छ भने एलोपेथिक मेडिसिन खाएको 10-15 मिनटमै ज्वरो निको हुने तर त्यसको दुष्प्रभाव चाहिँ मान्छेले ख्यालै नगर्ने अवस्था होइन अब कतिपय मान्छे हो अहिले मोडर्न युगमा तपाईँको के छ भने त्यो पनि साइन्स त्यो टेक्नोलोजी नै चाहिन्छ साइन्स त पहिला पनि थिए होइन नारी विज्ञानदेखि लिएर सबै कुरा थिए होइन मान्छे सबै कुरा तपाईँको भौगोलिक हिसाबले हरेक कुरा पनि त्यो नारी विज्ञानबाट थाहा हुन्थे अहिले आएर तपाईँको मान्छेहरू प्रायः जस्तो अब त्यसै भन्छौँ इन्टरनेट भन्यो सबै कुरा त्यसैमा प्रयोग हुनुभयो खानेकुरा पनि होइन घरको खाना खाने भन्दा नै तपाईँको बजारकै खानाहरू खाने अब हाम्रो कृषि क्षेत्रमा भने रासायनिक मलहरू राख्ने होइन त्यसले चाँडै उब्जनी हुने तपाईँको पहिलाभन्दा जुन पहिला हामीले घरकै मल प्रयोग गर्दाखेरि जुन उब्जनी हुन्थ्यो त्यसको अब डबल टेबर एकैचोटि उत्पन्न हुने उत्पादन हुने भएर मान्छे त्यसै आकर्षण भएको हो र आयुर्वेदमा र त्यसमा के भिन्नता छ भने जस्तै तपाईँको सामान्यतया जस्तै ग्यास्ट्रिक हुँदाखेरि हामीले जिरा पानीहरू भयो तपाईँको ज्वानोहरू भयो बिरेन नुनहरू राखेर यो पकाएर खायो भने होइन पहिला हुने दिँदैन कसैलाई पेट दुखेको तपाईँ ग्यास्ट्रिक भएर चाहिँ ज्वानो पकाउने होइन तपाईँको मरिचको धुलो अन्त बिरेन नुन राखेर खाँदाखेरि ध्याउडियो आउँथे र निको हुन्थे अहिले चाहिँ तपाईँको के छ नि मान्छेहरू मोडर्न मेडिसिनमा तपाईँको यो जस्तै पेन्टाप्राजलहरू भयो विभिन्न ट्याब्लेटहरू त्यो खाँदाखेरि रिलिफ हुन्छ अहिले आएर चाहिँ बिस्तारै त्यसले नै साइड इफेक्ट हुन्छ है भनेर तपाईँको मोडर्न साइन्सले नि भनिसकेको छ होइन लामो समयसम्म ग्यास्ट्रिकको मात्र औषध खाँदाखेरि कोलोन क्यान्सर हुन्छ हामीलाई क्यान्सर हुन्छ भनिसकेको छ र अहिले चाहिँ मान्छेहरू अलिकति त अब पहिला जस्तो छ नि छैन कि अब एलोपेथिकमै जानुपर्छ भन्ने कुरा मान्छेलाई धेरै नै ऊ छ नि जनचेतना फैलिसकेको छ एलोपेथिक होइन आयुर्वेदमै जानुपर्ने रहेछ यसको दुष्प्रभावहरू साइड इफेक्टहरू छैन भन्ने कुरा मान्छेलाई थाहा भइसकेका छन् र पनि कतिपय कुरा के छ भने मान्छेहरू केही रोग लाग्ने बित्तिकै हस्पिटल जाने जस्तै कुनै ट्युमर देखा पऱ्यो अथवा पार्टी गरेर सिसर पलाए हस्पिटललाई पहिला फ्यान त्यसँग डायग्नोसिस जान त हस्पिटल जानु पऱ्यो त्यहाँ जाँदाखेरि तपाईँ युएससी अल्ट्रासाउन्डहरू गर्दाखेरि सिस देख्ने बित्तिकै यो तपाईँलाई अपरेसन गर्नुपर्छ भन्ने कुरा हुन्छ यहाँ कुनै एन्टिबायोटिकले नभेट्ने भए चाहिँ तपाईँलाई अपरेसन भनिदिन्छ जबकि त्यस्ता मान्छेहरू कतिपय मान्छे अब चाहिँ यो धेरै यो टेक्नोलोजीले तपाईँको एउटा कुरा के छ भने मोडर्न टेक्नोलोजीले आयुर्वेदमा पनि पहुँच पुऱ्याइदिएछ मान्छेलाई होइन जस्तै तपाईँ युट्युबहरू खोलेर हेर्दाखेरि आयुर्वेद कहाँ कहाँ कस्तो छ वेबसाइटहरू हेर्दाखेरि कस्तो कस्तो ट्रिटमेन्ट छ भने हेर्दाखेरि मान्छेले ए यस्तो कुरा पनि आयुर्वेदले पनि निको हुँदो रहेछ है भन्ने कुरा मनन गरेर मान्छे आउँदाखेरि 100% निको भएको छ जस्तै मका आउने बिरामीहरू
सातवटा ट्युमर भएको बेनी बागलुङ काकादेखि होइन त्यस्तो मान्छे रहनु सातवटा ट्युमर भएको एक महिना औषधी खाँदाखेरि तपाईँ छवटा हटेको छ होइन हामी त्यो नारी छाँदैन मात्र भने होइन हामी त्यो साइन्सलाई फलो गर्ने हो एक महिना औषधी खाइसकेपछि हामी फेरि पनि यो चाहिँ अल्ट्रासाउन्ड गरेर हेर्दाखेरि छवटा हरिसा हुन्छ कसरी तिनवटा छ भने एक महिना औषधीले नै निको भइरहन्छ रहेको कुरा तपाईँको अहिले जुन गल ब्ल्याडर हामी पित्त थैलीको कुरा गर्छौँ पित्त थैलीमा तपाईँ स्टोन हुने बित्तिकै हस्पिटल जाने बित्तिकै तपाईँको के भन्छ भने यो पित्त थैली निकाल्नै पर्छ यसको कुनै उपाय नै छैन भन्ने कुरा हुन्छ जब कि अहिले हामी लन्जेभिटी हेल्थ होमले बिना अपरेसन 100% त्यो रिमुभ गर्न सक्छ त्यो स्टोन हटाउन सक्छ त्यो पनि कसरी जान्छ भन्ने कुरा मान्छेलाई भ्रम पनि हुनसक्छ जस्तै किडनीमा तपाईँको पत्थरी हुँदा चाहिँ तपाईँ पिसाबको माध्यमबाट जाने भयो होइन अनि यो गल ब्ल्याडरहरू जुन पित्त थैलीमा हुँदाखेरि कहाँबाट जान्छ भन्ने कुरा एउटा मान्छेलाई जिज्ञासा हुनसक्छ यो भन्ने कुरा के छ भने जुन पित्त हुन्छ तपाईँको कलेजु हुने एउटा पित्त हुन्छ त्यसमा चाहिँ जुन एसिडहरू बन्ने एउटा माथिबाट आएर त्यहाँ एसिड बन्ने हुन्छ अनि त्यो एसिड फ्लुइड फेरि गएर हाम्रो ठुलो आन्द्रासँग कनेक्ट भएर हुन्छ होइन त्यो हाम्रो औषधी खाएपछि एक महिनाको औषधी प्रयोग गर्ने बित्तिकै त्यसले के गर्छ त्यो पथरीलाई तपाईँ पगाल्ने काम गर्छ अनि एक महिनापछि तपाईँलाई डाइरिया हुन्छ सबै हाम्रो त्यो चार्टमा लेखाएको हुन्छ डाइरिया भएपछि तपाईँको टोइलेटमा बस्दाखेरि कमोड जुन मैदा चाल्ने कमोड हुन्छ त्यो चाहिँ कमोडमा राखेर टोइलेट गर्दाखेरि त्यो पातलो दिशाहरू चाहिँ मैले त्यसमा बगेर जाने भयो छानेर अनि पथरीहरू चाहिँ माथि रहन्छ यो चाहिँ 100% निको हुन्छ यदि कोही पनि मान्छे पित्त थैलीमा पथरी छ भने अतालिहालेर तपाईँ अपरेसन गरिहाल्नु हुँदैन त्यसको दुष्प्रभाव पनि के छ भन्ने कुरा बुझ्नुपर्छ कतिपय मान्छे त्यहीँबाट क्यान्सर भएर गएको हुने होइन जस्तै हाम्रो शरीरमा बाहिरी भागमा कुनै पनि चिज नयाँ सिसहरू के केही देखा पऱ्यो भने त्यसलाई चाहिँ ट्युमर यताउति हो भने त्यसलाई काट्नु स्वाभाविक पनि हो त्यसमा पनि आयुर्वेदमा कतिपय सुकाउने औषधीहरू हुन्छ होइन र बाहिरी भागमा कुनै मुसा भयो कुनै चिजहरू त्यो लेजर थेरापी हरेक कुरा हुन्छ त्यो गर्न सकिन्छ तर शरीरको पहिला पहिला कतिले त त्यो एसिड पनि युज गर्थे त्यो गर्नु बाहिरीमा त बाहिरी हुँदाखेरि अब यो हामीले यो पत्थरीको कुरा गरिरहँदाखेरि नि जति जे भने पनि प्रायले मृगौलाको चाहिँ सामान्यतया भनौँ न आयुर्वेदिकका कति कुराहरू त्यो खाँदाखेरि पिसाबको माध्यमबाट या पानी मात्रै प्रशस्त खायो भने पनि बिस्तारै जान्छ भन्ने पनि हुन्छन् भने कतिलाई चाहिँ अब खोइ मेरो त जाँदै गएन जति पानी खाए पनि भनेर अपरेसनै गर्न गएको पनि देख्छौँ भने यो पित्त थैलीको सम्बन्धमा चाहिँ अझै पनि मान्छेहरू विश्वास गरिहाल्ने अवस्था चाहिँ कमै छ किनभने यो कुन प्रक्रियाबाट कस्तो चिजले चाहिँ यसलाई चाहिँ मतलब टुक्र्याउँछ कि गलाउँछ कि के कस्तो किसिमले चाहिँ निस्किन्छ यो सबभन्दा पहिला जुन पित्त थैलीमा बन्ने पथरी र तपाईँको किडनीमा बन्ने पथरी अझै हुँदैन किडनीमा हुने चाहिँ तपाईँको स्टोनै भयो होइन ढुङ्गाको आकार भयो विभिन्न त क्याल्सियमहरू धेरै खायो भने क्याल्सियमै जमेर त्यस्तो हुनुहुन्छ पित्त थैलीमा जम्ने पथरी भनेको त्यो पित्तलाई नै जमेर बन्ने स्टोन हो त्यो पित्त ड्राई भएर त्यसलाई जम्ने कुरा जस्तै पानीहरू कम खाने विभिन्न कारणहरू हुनसक्छ खानपानको कारणले हुनसक्छ त्यो त्यही जम त्यसलाई चाहिँ हाम्रो मेडिसिन खाँदाखेरि एक महिनासम्म पिरियडमा के गर्छ त्यसलाई चाहिँ गलाउने त्यो औषधी स्टोनलाई गलाउने टुक्रा पार्ने त्यो काम हुन्छ त्यसलाई सफ्ट पार्ने त्यो काम गर्छ अनि तब 28 दिनपछि तपाईँलाई डाइरिया हुन्छ डाइरिया भएपछि त्यो स्टोन पनि सँगसँगै निस्किन्छ त्यसको लागि तपाईँ चाल्ने राखेर बस्नु पऱ्यो आफ्नै आँखाले देख्न सक्नुहुन्छ र त्यसपछि तपाईँले अल्ट्रासाउन्ड होइन तपाईँको यो अल्ट्रासाउन्ड गरेर हेर्न सक्नुहुन्छ अथवा तपाईँ एमआरआई गरेर हेर्न सक्नुहुन्छ त्यो स्टोन अझ पनि छ कि छैन भन्ने कुरा अहिलेसम्म तपाईँले ट्रिटमेन्ट गर्दाखेरि कति जति बिरामीहरूमा यो सक्सेस भएको छ अहिलेसम्म अब 100 मा 100 त सक्सेस नभएको होला कोही कोहीलाई त नभए पनि होला कस्तो छ रिजल्ट कस्तो पाउनु होइन यसमा चाहिँ अहिलेसम्म जो मान्छेले नियम पालना गर्छ यो औषधी खानु अलिक गाह्रो छ जस्तै खानु त्यो निल्नु गाह्रो होइन त्यो पानी जस्तै एकदमै माइल्ड टाइपको हुन्छ त्यसमा टेस्ट नै नहुने हुन्छ एक थरी क्याप्सुल हुन्छ त्यो खानु सजिलो छ तर त्यसको प्रक्रिया कुनै औषधी जहाँ लेखे चार अनुसार त्यसलाई फलो गर्नुपर्ने हुन्छ जस्तै स्याउको जुससँग खानुपर्ने हुन्छ स्याउ त 12 महिना पाइहाल्छ कुनै अङ्गुरको जुससँग खानुपर्ने हुन्छ कुनै भेनेगरसँग खानुपर्ने भेनेगर एप्पल साइडर भेनेगरसँग खानुपर्ने हुन्छ त्यो कुनै मेडिसिन राति 3 बजे आलार्म राखेर खानुपर्ने हुन्छ त्यो खाँदाखेरि 5 मिनटसम्म उभिएर बस्नुपर्ने अनि राइट ह्यान्ड साइडमा त्यहाँ आधी घन्टासम्म त्यसरी सुत्नुपर्ने यो प्रक्रिया छ यो यसलाई फलो गर्ने मान्छेहरूको अहिलेसम्म भनौँ यो प्रविधि हामीले त्यो औषधि हामीले तयार पारेको तकरिबन तपाईँको 2-3 वर्ष भयो अहिलेसम्म करिब करिब
I have a clip of the operation. अनि अर्को चाहिँ जस्तै सिस्टका कुराहरु सिस्टमा पनि विभिन्न ठाउँमा सिस्टहरु आउँछन् ट्युमरहरु आउँछन् त्यो क्रममा प्रोस्टेटको कुराहरु यसले अलिकति उमेर भएका पुरुषहरुलाई धेरै नै गाह्रो अवस्था पनि पार्छन् भने देखि कतिलाई दुई पटक तीन पटक त खुर्किने भन्छन् अपरेसन गर्ने त्यो गर्दा गर्दै पछि चाहिँ पिसाब समेत पनि नरोकिने अवस्थामा पुगेका हुन्छ भने यो प्रोस्टेटको चाहिँ अवस्थामा के कस्तो छ यो यसलाई चाहिँ घटाउन सकिने अवस्थाहरु के कस्तो हुन्छ कति एमएम सम्म घटाउन सकिने अवस्थाहरु हुन्छ या हुँदैन हजुर अवश्य नै यो प्रोस्टेट कस्तो मान्छेले हुन्छ भन्ने कुरा सामान्यतया सबै लोग्ने मान्छेले थाहा पनि भइसक्छ जस्तै पुरुषहरुलाई मात्र हुने प्रोस्टेट यो महिलाहरुलाई नहुने र पारिहर सिस्टर पढाउने महिलालाई भए पुरुषलाई नहुने हैन प्रोस्टेट हामीसँग 48 ग्राम 50 ग्राम हिजोस मात्रै त ध्रुव प्रधान भने वहा सनिस्तरी झापा सनिस्तरी आज भने एक वर्ष अघि उहाँलाई प्रोस्टेट थियो मगा उहाँले तकरिबन दुई महिना जति औषधि खानु भयो हिजो आउँदाखेरि 12 ग्राममा 48 ग्राम त्यस्तो छ र प्रोस्टेट किन हुन्छ भन्ने कुरा पनि कतिपय मान्छेलाई थाहा नहुन सक्छ हाम्रो शरीर उहाँ चाहिँ नियमित रूपमा जुन छ नि व्यायामहरूको कमी पानीहरू प्रशस्त नखाँदाखेरि हामीले प्रोटिन हाई प्रोटिनहरू धेरै खाने अनि जुन फ्यामिली जुन हाम्रो यो जुन घरमा त्यस होइन आफ्नो श्रीमतीसँग त्यो सम्भोगहरू नहुने शारीरिक गुण दुर्लभता भएको मान्छेहरूले हाई प्रोटिनहरू खाँदाखेरि बिरेहरू स्खलन नहुँदाखेरि यो चाहिँ लगेर त्यो प्रोस्टेट ग्ल्यान्ड बढ्ने भन्ने कुरा भएछन् होइन त्यही हो समस्या यसलाई चाहिँ तपाईँ हस्पिटल जाँदाखेरि के त भन्दाखेरि यसलाई खुर्किने भन्ने कुरा हुन्छ यो चाहिँ खुर्किँदाखेरि पछि फेरि छ महिनापछि डेभलप हुने फेरि जस्तो त्यसै हुने होइन समस्या कस्तो हुन्छ तपाईँको पिसाब फेरि एक्सिडेन्टपछि पिसाब फेरि च्यापिहाल्ने त्यो पुरा फ्लस भएको हुँदैन जस्तै हामीले पानी पिउँछौँ पानी पिउँदाखेरि युरिनेट ब्ल्याडरमा गएर जब पानी जम्मै किडनीमा फिल्टर हुँदै त्यहाँ ब्ल्याडरमा गएर जम्मा भएपछि जस्तै हाफ लिटर जम्मा भइसकेपछि अनि हामीले पिसाब च्याप्छौँ पिसाब च्याप्दा फेरि जस्तै हामी टोयलेट गरेपछि फ्लस गर्छौँ फ्लस गर्दा पुरै त्यो पानी फ्लस भएर जानुपर्ने हो तर हाम्रो चाहिँ त्यसरी जाँदैन फ्लस त हुने त्यसमा 10 ml 15 ml रहिरहने एक्सिडेन्टपछि फेरि पिसाब च्याप्छ अब मोडर्न मेडिसिनमा चाहिँ यसको चाहिँ विकल्प मैले मलाई अहिलेसम्म लाग्छ यसको चाहिँ कहीँ अहिलेसम्म निवारण भएको छँदै छैन र अपरेसन गर्दाखेरि यो फेरि निको हुने भन्ने कुरा कुनै ग्यारेन्टी छैन यसमा धेरैजसो मान्छे प्रोस्टेट क्यान्सर भएरै मरेको मैले देखाएको छु होला सयमा तपाईँको 10% 20% मात्र सक्सेस होला र आयुर्वेदमा तपाईँको विभिन्न जस्तै हाम्रो तरकारी रूपमा प्रयोग हुने जस्तो कोइराला भन्छन् होइन कोइरालालाई आयुर्वेदमा चाहिँ के भन्छ कान्छनार भन्छ होइन त्यो कान्छनार गुगुल तपाईँको हो दिनको दुई दिन एउटा बिहान बेलुका रेगुलर खाइदिनु भयो भने अथवा त्यससँगै एउटा वृद्धिवादिकावती भन्ने हुन्छ होइन कुनै पनि सिजहरू ट्युमरलाई सुकाउने काम गर्छ कोइराला सब्जी खाँदाखेरि भने त्यसले चाहिँ प्रोस्टेटहरूलाई ग्ल्यान्ड हो त्यो बाहेक पनि कुनै पनि फोको आएर यतावती त्यसलाई पनि सुकाउने काम गर्छ यो पनि चाहिँ कोइरालोले त्यो काम गर्छ कोइरालोले क्यान्सरको सेलहरू कुनै पनि सेललाई यसले गर्छ रह्यो कुरा अनि यो जुन प्रोस्टेट भइसक्यो मान्छेलाई अनि कतिपय कुरा त्यो काट्नलाई हामीले आयुर्वेदमा विभिन्न हेभी मेटलहरू राखेको हुन्छ जस्तै सुनहरू भयो अनि तपाईँको तामाको भस्महरू भयो हिराको भस्मा राखेको हुन्छ त्यो औषधीहरू प्रयोग गर्दाखेरि यो सुक्छ पनि र यसलाई चाहिँ नियमपूर्वक खानु पऱ्यो अब खाइसकेपछि अनि हामीले यसको मतलब यो होइन कि सधैँ खुवाइराख्ने होइन एक महिना खाइसकेपछि एकचोटि युएसए गऱ्यो हामी अल्ट्रासाउन्ड गऱ्यो भने यसको पहिलाभन्दा यसको ग्राम कम भएको छ त्यसमा चाहिँ भर पर्छ रन्नेको चाहिँ भएको प्रायः जस्तो भएको छ भनेपछि चाहे समय चाहिँ कोहीलाई एक महिना लाग्ला कोहीलाई दुई महिना लाग्ला कोहीलाई तिन महिना लाग्ला तर इम्प्रुभमेन्ट चाहिँ हुन्छ नै भन्न सकिन्छ तत्काल भर्खर भर्खर सुरुवाती अवस्थामा चाहिँ निको भइहाल्छ त्यति धेरै औषध खानै पर्दैन दुई तिन थरी औषधि खाने बित्तिकै तपाईँलाई निको त्यो औषधि फेरि यस्तो पनि होइन कि त्यसको रिजल्ट आउने एक हप्ता 10 दिन लाग्ने त्यो पनि हुन्छ खाएको आज खायो भोलिदेखि त्यसले स्थारो हुन थाल्छ तपाईँलाई पहिलो दिनदेखि नै तपाईँले जुन औषधि खाने बित्तिकै भोलिपल्ट पिसाब फेर्ने एकदम सजिलो फ्लस भएर जाने रह्यो कुरा त्यो प्रोस्टेटको साइडलाई घटाउनलाई चाहिँ अलिकति टाइम लाग्ने एक महिना डेढ महिना दुई महिना त्यो लाग्न सक्छ
विशेष गरी लन्जेभिटी हेल्थ होममा चाहिँ कस्ता बिरामीहरू बढी आउने गरेको छ? अब यी मेजर कुराहरू त हामीले गरिहाल्यौँ, जुन पित्तथलीका पत्थरीका कुरा र जुन सिस्टहरूको कुरा, जुन पाठेघरका सिस्टहरू भए, प्रोस्टेटका चाहिँ जुन त्यो कुराहरू भए, त्यो लगायत चाहिँ आउन चाहिँ कस्ता कस्ता बिरामी बढी आउने गर्दछन्? अहिले प्रायः लन्जेभिटी हेल्थ होम भनेको के त भन्दा, लन्जेभिटीको मिनिङ भनेको दीर्घायु जीवन होइन, मान्छेलाई कसरी दीर्घायु लामो समय निरोगी पार्न सकिन्छ भने हाम्रो मेन फोकस त्यसैमा भएको हुन्छ नि। हामीसँग क्वालिफाइड डक्टरहरू छन्, फिजियोथेरापिस्टहरू प्रोफेसनल छन्, अकुपन्चरिस्टहरू छन्, पञ्चकर्म गर्नेहरू पनि छन्। यहाँ चाहिँ प्रायः जस्तो नसा च्यापिएको मान्छेहरू, हड्डी खिएको मान्छे, ओल्ड एजको मान्छेहरू र पाइल्स फिस्टलाई ग्यास्ट्रिक भनेको नर्मल नै भयो, पाइल्स फिस्टलाई पनि अन्त बिग्रिएको मान्छेहरू, अन्त गएर उपचार गरेर निको नभएको मान्छेहरू अहिले भने हामीसँग सतहत्तर, हिजो अस्ति मात्र 77 वर्षको उमेरको मान्छे, अन्त दुई ठाउँमा अपरेसन गर्ने बाबु निको भएन आएको थियो, त्यस्तो मान्छेले निको भएन। त्यो बाहेक पनि अहिले हामीसँग किडनी फेलियर भएको है, किडनी फेलियरको पनि एकदमै राम्रो उपचार छ र अनि क्यान्सरको होइन, क्यान्सर गल ब्ल्याडर पित्त थैलीको स्तम्भको क्यान्सर पनि तपाईँको नेपालकै अहिले तपाईँको पिआइबी होइन, जुन आर्मी पुलिसमा अब धेरै हाई लेभलको मान्छेहरू पनि अहिले इन्डियामा अपरेसन गर्दाखेरि नि ट्युमरको दुई दुईचोटि अपरेसन गरिसकेको छ, निको नभएर हामी यहाँबाट औषधि पठाएर त्यहाँ निको भएर बसेका छन्। अहिले पनि कमसेकम काठमाडौँ ललितपुरमा यो चितवन जिल्ला मात्र मैले कमसेकम 10 क्यान्सरको मान्छेलाई हस्पिटलहरू अब जवाब दिइसके मान्छेहरूलाई उपचार गरेका छन्, सबैजना सेटिस्फाई छन्। जस्तै क्यान्सरको चाहिँ कुन स्टेजसम्म गएर काम गर्छ? लास्ट स्टेजको पनि अब जस्तै एक दुई महिना मात्र टाइम पाइन्छ तिनीहरूलाई नछुन सक्छ होइन, त्यो धेरै ढिला भइसकेपछि शरीर नै एकदमै कमजोर भइसकेको अवस्था त्यो हुनसक्छ। र कतिपय तपाईँको यहीँ कोटेश्वर माधवथानको मुनि जानुभयो भने अब दुई तिन दिन उहाँ अब बित्नुहुन्छ भने मान्छे आज तपाईँको 8-9 वर्ष भयो, तपाईँ हामी जस्तो लाइफ बिताएर बस्नुभएको छ, त्यो पनि 70-75 वर्ष मान्छेहरू। जस्तै अस्ति नै हाम्रो भैँसीपातीमा तपाईँ राजेन्द्र महर्जन भनेको उहाँको बुवाको लिभर क्यान्सर थियो, म कहाँ करिब 2 महिना जति 3 महिना मेडिसिन खानु पुरै निको भयो, त्यस्तो थुप्रै हजारौँमा भइसक्यो होला। यो लिभर ड्यामेज हुने कुराको सम्बन्धमा त प्रायः जस्तो लिभरको चाहिँ भनौँ न 95% ड्यामेज भइसक्दा नि मान्छेलाई खास फिल हुँदैन र अचानक भएपछि त्यो बचाउन गाह्रो हुन्छ भनिन्छ नि। भनेपछि यदि लिभरको प्रब्लम यदि त्यस्तो अब थाहा त हुँदैन तर पनि लिभरको केयर गर्नलाई चाहिँ कस्ता चिजहरू चाहिँ रेगुलर लाइफमा हामीले ध्यान दियौँ भनेदेखि लिभर किडनी या भनौँ हाम्रो भित्री जुन अर्ग्यान्सहरू छ त्यसलाई हेल्दी राख्नलाई चाहिँ मद्दत पुग्छ, कस्ता चिजहरू चाहिँ हामीले खाइरह्यो भने राम्रो होला? सबभन्दा पहिला हाम्रो शरीरको मुख्य अङ्ग भनेको लिभर होइन, हामी जे कुरा खान्छौँ त्यो लिभरले नै पेल्ने, लिभरले नै डाइजेस्ट गर्ने कामहरू हुन्छ। जस्तै हामीले कुनै हार्ड चिज माछा मासु खाँदाखेरि पनि त्यसलाई 12 घन्टाभित्र त्यसलाई चाहिँ मलको रूपमा त्यसलाई चाहिँ पेलेर लैसकेको हुन्छ। जुन प्रेसर कुकरमा होइन 24 घन्टा पकाउँदाखेरि पनि त्यो गल्दैन, लिभरको काम त्यस्तो छ। जस्तै अब खाना खाए, खाना खाएको जस्तै 2-3 घन्टा नहुँदै फेरि अर्को खाना खाने होइन, त्यस्तो चिजहरू खाने त्यो लिभरले काम गर्न धेरै गाह्रो हुन्छ होइन। धेरै खाना त्यही भएर बिहान जस्तो नित्यकर्म गरिसकेपछि बिहान हल्का तपाईँको ब्रेकफास्ट लिने, अनि त्यसपछि 3-4 घन्टा बसे तपाईँको लन्च खाना होइन, साधारण खाना माछा मासु खान्छ भने अब प्रायः जस्तो मान्छेहरू ननभेज नै धेरै छन्, त्यो खाना नै मसलाहरू कम प्रयोग गर्ने, मासु तपाईँलाई स्वादको हिसाबले मान्छेले धेरै खान्छन्, तर हाम्रो शरीरलाई चाहिने भनेको जम्मा 70-75 ग्राम मात्र, त्यसमा जति प्रोटिन छ त्यति मात्र हाम्रो शरीरले सोच्छ। तपाईँ 1 किलो खाँदाखेरि नै हाम्रो शरीरले चाहिने 75 ग्राम मात्रै होइन, बाँकी चाहिँ त्यसले ओभर फ्याट भएर हाम्रो शरीरमा होइन। उसो त पहिला हाम्रो पुर्खाहरूले भन्थे नि थोरै खाए बल, धेरै खायो मल भन्थ्यो, अब त्यो धेरै खाएर पनि शरीरलाई चाहिने हो भने जति सोसेर लिइसकेपछि त्यो त फाल्ने नै हो आखिर त्यो खानुको फाइदै रहेन। यो किडनीको सम्बन्धमा किडनीको पनि धेरै प्रब्लमहरू यहाँ छन् र किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने जस्ता समस्याले गर्दा धेरै पीडित छन्, लाखौँ रुपियाँ खर्च गरेर पनि भनेको जस्तो स्वास्थ्य पाउन सकिरहेको छैन भनेदेखि किडनीको कुन कन्डिसनसम्मको हाम्रो यो आयुर्वेदबाट उपचार हुनसक्छ? जस्तो डायलासिस सुरु गरिसकेकालाई पनि काम गर्छ कि गर्दैन, या त्यो नगर्दै मात्रै आयुर्वेदको यो प्रक्रियाले चाहिँ काम गर्ने हो कि के छ यसमा चाहिँ? सबभन्दा पहिला यहाँको मैले जानकारी त्यो किडनी सम्बन्धी भन्नुभन्दा पहिला त्यो लिभर सम्बन्धी नै हामी जानकारी गरौँ। कस्तो मान्छेलाई लिभर फेल हुने चान्सहरू हुन्छ? जस्तै तपाईँको
drugs or use gare yinharle injection line manche lagi or tyo sexual contact bata pani hepatitis c hepatitis b haru hun sakcha ya dherai alcoholic huna khere roxy dherai khane manchele ni hepatitis c tama c huna khere ule thai hunaina haina ule roxy khane jaundis pani dherai kisim huncha haina a b c d e huncha tara c ro haina b chai dherai danger b le manche mari halne sakcha mari halne c le manche mardaina america ma thuprai chan tara tesko kaam bhane liver lai cirrhosis garne liver lai mato jastai saro banaune kaam huncha tyo ओभर अल्कोहोलिक खाने मान्छेलाई यो हुन सक्छ हैन अनि जस्तै हामी चाहिँ फ्रुट्सहरु चाहिँ म्याक्सिमम हामीले खानु पर्ने हुन्छ जस्तै माछा मासु भन्ने बेसी नि हाम्रो शरीरलाई त्यो पचाउने जस्तै अब नेचुरल फ्रुटहरु सिजनल फ्रुटहरु जस्तो नास्पतिको टाइममा तब तिजीहरु हाई हुँदाखेरि पनि तब केही गर्नु पर्दैन मात्र तब नास्पतिको सिजन छ नास्पति मात्र खानुस् एक महिनापछि चेक गर्नुस् निको भइसक्छ हैन हलुवा बेसको सिजन टाइम छ हलुवा बेस खानुस् निको भइसक्छ प्रायले फेरि हलुवा बेस खान रुचाउँदैन नि एकदमै राम्रो हेल्थको लागि एकदम हलुवा बेस यिनीहरू नास्पति जस्तो यिनीहरू जुन पानी निस्किन्छ हामीले बजारमा पानी खान्छौँ बोतलको पानी मिनरल वाटर हुन्छ वास्तवमा त्यो होइन मिनरल हुनु त्यो फ्रुट्सबाट निस्किने हिमालबाट बग्ने पानीलाई मिनरल हुन्छ होइन त्यस्तो चिज फिल्टर गरेर पानी मात्र नै हो नि अहिले त त्यो बोइलिङ गरेर पानीलाई निकालेर हामी मिनरल वाटर पनि प्रमा पर्छ त्यसमा मिनरल वाटर भनेर लेखा हुन्छ ड्रिङ्किङ वाटर भनेर लेखा हुन्छ होइन अब हामीलाई चाहिने जस्तो खरबुजा खानुहोस् नरिवलको पानीहरू खानुहोस् त्यसले लिभरदेखि लिएर त अब किडनीलाईदेखि लिएर सबै कुरा एकदमै हेल्दी राख्छ होइन अब रहेको कुरा यहाँले किडनी सम्बन्धी कुरा गर्नुभयो सबभन्दा पहिला किडनी फेल हुनुको कारण भने के त भन्नु जस्तै मादक पदार्थ म्याक्सिमम् मादक पदार्थ पिउने मान्छेहरूलाई र पानी कम पिउने मान्छेहरूलाई यो हुनसक्छ अनि हाइपरटेन्सन जुन प्रेसर भएर मान्छेहरूलाई तिनीहरूको किडनीको सेल ड्यामेज हुनसक्छ र जसले धेरै चिल्लो चाप्री खान्छन् त्यस्तालाई पनि होइन यसले यसमा हानि गर्छ हजुर त्यो भन्दा नि अझ हजुरको चाहिँ के छ भने यो सुगर भएको बिरामीहरूलाई यिनीहरूलाई किडनी ड्यामेज हुने आँखा रेटिना हाने धेरै सम्भावना धेरै हुन्छन् र टाउको दुख्ने बित्तिकै हामीले जस्तै एन्टिबायोटिकहरू खाने पेन किलरहरू खाने धेरै यो एलोपेथिक मेडिसिन खाँदाखेरि यसले नै चाहिँ तपाईँ उसा किडनीलाई हाने हुन्छ जस्तै अहिले भनौँ तपाईँको जुन कोरोना हुँदाखेरि पनि मान्छेलाई म्याक्सिमम् औषध खानिँदाखेरि सुगर भइदिने हाल्नुहोस् कतिपय मान्छे तपाईँले पनि सुन्नुभयो होइन पहिला मलाई केही थिएन जब मलाई कोरोना भयो त्यहाँदेखि मलाई सुगर पनि भयो हाइपरटेन्सन पनि भयो त्यो म्याक्सिमम् त्यो मेडिसिनहरू प्रयोग गर्दाखेरि त्यसको साइड इफेक्ट थियो त्यसले गर्दा प्यान्क्रियाजले पनि फङ्सन गर्न सकेन एकदम होइन अब रह्यो कुरा अनि किडनीको पेसेन्ट नेपाल बाहिर जस्तै साउदी होइन मलेसिया त्यो देशमा चाहिँ के हुन्छ जुन ड्युटी आवर छ नेपालमा जस्तो होइन यहाँ ड्युटी आवर जस्तै बिहान 10 बजीदेखि हामीले मान्छे हायर गरेर हुन्छ बेलुका 5 बजीसम्म मात्र उसको काम 2 घन्टा हुन्छ त्यसमा बाँकी समय उसले मोबाइल चलाएर हुन्छ कि के मेरो टाइम पास गर्नु त्यहाँ त ड्युटी आवरमा त्यो काम गर्नै पर्छ जस्तै तपाईँ सेक्युरिटी गार्डमा बस्दाखेरि लन्च टाइम सकेपछि त्यो पानी त्यो तिर्खा लाग्छ 50 डिग्री 55 डिग्री सेल्सियससम्म हुन्छ अरे साउदीतिर त्योसम्म त्यो सेक्युरिटीमा बस्दाखेरि पानी त्यो तिर्खा लाग्छ त्यो पानी खाइसकेपछि त पिसाब स्याब छ त्यो पिसाबलाई रोक्दाखेरि त्यो युरिन छ नि अनि फ्लोस नहुँदा फ्लोस नहुँदा त्यो रिभर्स भएर त्यो माथि नै फर्किँदाखेरि किडनी फेल भएको धेरै देखेको छु मैले जस्तै भनौँ विदेश गएर 1-2 लाख कमाएको हुँदैन त किडनी ड्यामेज भएर अब त्यो फर्केको हुन्छ उसको घरबार जम्मै सिधिसकेको हुन्छ र यस्तै व्यक्ति हामी हस्पिटल जाने बित्तिकै सबभन्दा पहिला उहाँको के हुन्छ तपाईँको युरिया हाई हुने क्रिएटिनिनहरू हाई हुने सोडियम पोटासियमहरू डिसब्यालेन्स हुने अनि हेमोग्लोबिनहरू त डाउन हुने डब्लुबिसीहरू होइन यिनीहरू चाहिँ तलमाथि हुने त्यो समस्या हुने बित्तिकै के त भन्दाखेरि उहाँलाई चाहिँ तपाईँको डायलिसिसको लागि एडभाइस गर्छ डायलिसिस भनेको के उपचार हो त होइन धेरै मान्छेलाई थाहा छ डायलिसिस भन्ने कुरा किडनीको बिरामीलाई निको पार्ने ऊ होइन मेरो नै होइन यो भनेको के त भन्दाखेरि किडनीको बिमारीले अर्को किडनी नपाउनेलासम्म किडनी डोनर नपाउनेलासम्म रोकथाम गर्ने एउटा प्रक्रिया मात्र हाम्रो शरीरमा भएको त्यो रबरलाई निकालेर त्यो डायलिसिस मिसिनमा राखेर फिल्टर गरेर त्यसमा युरिया सिरा सब त्यसलाई फिल्टर गरेर त्यही रबर हाम्रो शरीरमा फेरि होइन राखिदिने त्यही मात्र प्रक्रिया हो यो भनेको उपचारै होइन र कस्ता कस्ता बिरामीलाई निको भएको छ नि त जस्तै अहिले तत्कालीन मगा उपचार गरे मान्छेहरू तपाईँको डायलिसिस गरिसके मान्छे 2 वर्ष अघि डायलिसिस गरेको थिएँ झापा बेलबारीमा हुनुहुन्छ मैले उहाँको इन्टरभ्यू पनि लिएर आएको छु पूर्ण रूपमा निको उहाँले मलाई चिनेको छैन उहाँको छोराहरूले मलाई चिनेको छैन मैले उहाँलाई देखेको पनि छैन मेरो टेलिभिजन प्रोग्राम भएर
मसँग फोन गरेर उहाँले मलाई पैसा सेन्ड गर्नुभयो, मैले मेडिसिन पठाइदिएँ। दुई तिन महिनापछि उहाँलाई मेरो आमालाई धेरै सजिलो भयो। अब सबै कुरा ठिक छ सर, कुनै दिन यता आउँदाखेरि छिर्नु होला भन्ने थिएँ म। तपाईँको दुई महिना अघि गथेँ, आफ्नै गाडी लिएर जाँदाखेरि बेलबारी गथेँ, उहाँको घरमा जाँदाखेरि निको भइसकेको थिएँ। ए, पहिला त्यतिकै फोन कन्ट्याक्टबाट हजुर औषधि पठाइदिनु? हजुर, उहाँको थ्रुबाट थुप्रै मान्छे मसँग कन्ट्याक्टमा छ, जस्तै तपाईँको यो चितवन जिल्ला रापती होइन नगरपालिका, त्यही कृपाराम चौधरी भन्ने हुनुहुन्छ, उहाँको श्रीमती नै किडनी फेल भएर आउनुभएको थियो। उहाँको नि मेरो तिन महिना मेडिसिन खाने बित्तिकै पूर्ण रूपमा निको भयो, र उहाँको इन्टरभ्यू पनि मैले टेलिभिजनमा हाल्दाखेरि अझ फेसबुकमा हाल्दाखेरि मान्छेले के भन्थे, यो त फेक होला, मान्छेलाई चुर बढ्नु होला होला भन्ने कुरा हो। अनि त्यसपछि म उहाँकै घरमा गएर, हुन त रिपोर्ट त होला नि त होइन, रिपोर्ट हामीसँग हुन्छ, उहाँको घर गएर उहाँको श्रीमतीको उहाँको छ नि सँग बसेर त्यसो इन्टरभ्यू पनि मैले राख्दैछु। त्यसो थुप्रै मान्छेहरू अहिले पनि थुप्रै मान्छेले औषधि खाइरहेको छन्, तपाईँ सिमरा, तपाईँ चितवन, अनि झापा, अनि विराटनगर, काठमाडौँ, थुप्रै मान्छेहरू खाइरहेको छन्। र सबैलाई 100% निको हुन्छ भने चाहिँ हुँदैन, त्यो मेडिसिनले छ भने बिस्तार बिस्तार, जब जस्तो हप्तामा दुईचोटि डायलिसिस गर्नुपर्ने मान्छेलाई हप्तामा एकचोटि मात्रै, कसैलाई दुई महिनामा एकचोटि मात्रै, कसैलाई एक महिना एकचोटि मात्रै, कसैलाई गर्नै नपर्ने पनि हुनसक्छ। र त्यो बाहेक पनि एउटा हामीले अहिले जुन इन्डियाको तपाईँ पन्जाबमा, राजस्थान पन्जाबमा चाहिँ एउटा चाहिँ थेरापी आइरहेको छ तपाईँको हट वाटरको थेरापी, हट वाटर बाठ, जसमा बाठ बस्यो भने जस्तो क्रेटिनाइनहरू कम हुने, सोडियमहरू कम हुने, त्यो मेटेरियलको लागि उहाँले हामीलाई बोलाइरहेछ, जाने अलिक फुर्सद मिलेको छ, समय अनुकूल अलिकति ऊ भएको नै गएको छैन, र निकट भविष्यमा त्यो मिसिन पनि हामी ल्याएर राखिदिन्छौँ यहाँ, त्यो सेवा पनि चाँडोभन्दा चाँडो नै हामी गर्छौँ। कतिपय मान्छेको चाहिँ युरिया क्रेटिनाइन अलिअलि मात्र कम हुने, पूर्ण रूपमा कम नहुने, र कोही कोही मान्छेको चाहिँ पुरै निको हुने, कसैलाई एक महिना औषधि खाँदाखेरि पछि खानु पर्ने, त्यसो उदाहरणहरू छ। यहाँ अहिले भनौँ न, प्रायः जस्तो मोडर्न मेडिसिन या एलोपेथिक मेडिसिनहरूले चाहिँ साइड इफेक्ट्सहरू धेरै गर्छ भन्ने कुरा त जनमानसमा त्यो कुरा भइ नै सकेको छ, ज्ञान भइसकेको छ। र पछिल्लो समयमा आउँदाखेरि चाहिँ आयुर्वेदले पनि साइड इफेक्ट्सहरू गर्छ भन्ने खालको बजारमा गाई गुई सुन्नमा आउँछ। वास्तविकता यो के हो? यो चाहिँ कि चाहिँ अरू उपचार पद्धतिमा रहेकाहरूले आयुर्वेदलाई अलिकति हाम्रो व्यापार घट्यो भनेर आरोप लगाउन खोजिया हो कि, अथवा साँच्ची नै यसले पनि केही साइड इफेक्ट्स गर्छन्, यसमा सत्यता के छ? यसमा यथार्थ कुरा के छ भने, वास्तवमा सबै कुरा हुन्छ, पानीमा त धेरै खानुभयो भने धेरै साइड इफेक्ट छ। तपाईँले जस्तै दिनको 2 लिटर पानी खानु, तपाईँ दिनको 5-5 लिटर पानी खानु, तपाईँ किडनी आफै काम नगर्ने हुन्छ, होइन? हाम्रो शरीरमा भएको सोडियम पोटासियमहरू ग्लुकोज जम्मै युरिनको पिसाबको माध्यमबाट वास हुँदै जान्छ, किडनीले फङ्सनै नगर्ने हुन्छ, होइन? खानेकुरा पनि धेरै खायो भने त्यस्तो साइड इफेक्ट छ। र आयुर्वेदको कुरा गर्दाखेरि आयुर्वेदमा नर्मल त या तपाईँको हरो बरो अमला त्रिफला भन्छ, त्यो त्रिफला भन्ने औषधि खाँदाखेरि त्यो हेल्थको लागि एकदमै राम्रो, होइन? त्यसको एकदम बेनिफिट। तर कोही मान्छेलाई युरिक एसिड भएको मान्छेले त्यो खायो भने त्यसले फेरि युरिक एसिड हाई गराउन सक्छ, नर्मल मान्छेलाई राम्रो हो। अब आयुर्वेदमा तपाईँको जस्तै हाम्रो पञ्चधातु, होइन, तपाईँको ताम्रो भस्म, तामाको भस्म, सुवर्ण भस्म, सुनकै भस्म, हिरेको भस्म, हिरेको भस्म, चाँदीको भस्म, चाँदीकै भस्म, होइन, लोहा भस्म, फलामकै भस्म प्रयोग गरेको हुन्छ। यसमा हेभी मेटल भनेको त्यही हो, तपाईँ हिरेको भस्म र सुनको भस्महरू कम्पोजिसन मिलाउन सकेन भने, आयुर्वेदमा जाँदाखेरि एलोपेथिकमा जस्तो होइन कि एउटा ट्याब्लेट खाने बिडी टिडिएस, होइन, यो सोएस लेखाने त्यसरी होइन, यसमा बिडी एक एक चम्चा खानु, चिया चम्चाले खानु सक्ने, कस्तो कोही मान्छे होइन ठुलो चम्चाले एक एक चम्चा खाइलान्, अथवा कहिले अलिक बेसी भरी लिएलान्, कहिले अलिक कम होला, कसरी कम लिन्छ? वास्तवमा 1 टी स्पुन भनेर लेख्दाखेरि त्यसको क्यालकुलेसन गरेको हुन्छ डक्टरले प्रिस्क्राइब गर्दाखेरि, यो 1 टी स्पुन भनेको यसमा यति 3 ग्राम हुन्छ, यसमा चाहिँ यसको चाहिँ एमजी 400 mg 500 mg कतिको बनाउने कुरा हुन्छ, त्यसलाई ब्यालेन्स मिलाउन सकेन भने चाहिँ यसको साइड इफेक्ट हुनसक्छ। या अहिले चाहिँ अब भनौँ न, अघि नै हामीले सुरुमा कुरा गरे जस्तै अहिले खेती किसानी गर्दाखेरि पनि जताततै अहिले रासायनिक मलहरू प्रयोग गर्न थालेछन्, हाम्रो वातावरण पनि पोल्युटेड हुँदै गएको छ। अब जमिनमा रासायनिक मल छरेपछि त पानीको माध्यमबाट त्यो त फैलिँदै नै जान्छन् भन्दाखेरि, आयुर्वेदिक जुन यो औषधिहरू छ, जडीबुटीहरू जुन छ, त्यसलाई पनि यी चिजहरू यो वातावरण र यो हावापानीको कारणले, यो केमिकलहरूले त्यहाँ पनि असर गरेको कारणले त्यो पनि केमिकलयुक्त हुँदै गएर त्यस्तो पनि असर परेको हो कि, अथवा के भन्नुहुन्छ? अब आयुर्वेदमा चाहिँ तपाईँको
just to Jun Ayurvedic Kerry Garden Home, present is a mall or pregoregu on a you on a Himalay bag of price of money. Rokodibet home, Kedi no and Homes of College of Chumazano, Zamoy Ayurvedic bonus for the other. Cost the cancer of medicine, ye Kakmano, College of Cancer Medicine. Pray the Sani or the cancer of plants of answer. The castle and the pains, eh? Or under the pains. Till name under Kanda, Terry, colon cancer, the irregular of Kamors, cancer of medicine, eh? Just the college of the Mioga, just the part bogo, tell odd elbow monster, English, and errand one monster, I know. The Sandana chupuchupo like Carago, till the dummy ram to castor oil one day. मैं इसलिए बोर्डर में देखने लगा हूँ आप भी घर में बनाने सही नहीं चीज़ है वही ना तो बड़ी चीज़ और अली मैं यो रुद्रमोदी खोला पुल वाला दिन का यो ऑफिस आउट जाओ करने का मन देख सुई यो आकाश बेली आकाश बेली जो से अब जंडिस को लागे एक नंबर का उसे दियो वही ना होनी अब यो अली रुखर में जंडी तो जैसे तो दम कोलाई एक नंबर का होता है अन कौन-कौन कारी बने गया रहता है ना पहले ते पार्ट में कारा बागो मैं इसे ते देखे ते फेंक दिए ते लोग खाली फेंक दिए ते दम कोलाई अतिनी उपयोगी हो सकती है ना तो बड़े इच्छित और सनी है बने यो अब हम तो आयुर्वेद ना ये तो ये बड़ा वेद नहीं था छुटे यो अब चार वेद मध्ये को एउटा वेद ही छ भने पछि त यसको बारेमा चर्चा गरेर अहिले पक्कै भ्याइदैन आधी घण्टाको समयमा र यावत कुराहरु भयो र यहाँले पाउनु भएका जुन उपचारको क्रममा सफलताका जुन कथाहरु जुन सुनियो एकदमै खुशी लाग्यो यसरी नै एउटा धेरैको शारीरिक मानसिक र एउटा आत्मालाई चाहिँ एउटा शुद्धिकरण गर्ने र उहाँहरुलाई चाहिँ एउटा रोगबाट मुक्त गरेर एउटा चाहिँ स्वस्थ जीवन दिलाउनेमा एउटा महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ एकदमै खुशी लाग्यो यहाँसम्म आएर यो जानकारीहरु गराइदिनु भयो केही कुराहरु गर्न पाइयो अझै पनि यो सेवामा निरन्तर लागिरहनु होला यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद सर र हाम्रो यो मेगा टेलिभिजनका युनिटहरु सबैलाई पनि हामी धन्यवाद भन्छ आज दिन मलाई यहाँ बोलाएर आयुर्वेदिक सम्बन्धी के जानकारीहरु यहाँले होइन जिज्ञासा राख्नुभएको उसमा म धन्यवाद भन्छु र हाम्रो दर्शकहरूलाई पनि के भन्छु भने हाम्रो बच्चाहरू होइन ठुलो हुँदै गयो अवश्य यिनीहरूलाई सकेसम्म एलोपेथीको औषधि प्रयोग गर्ने नदिने र आयुर्वेदमै त्यो ढल्काउँदै ल होइन त्यो आयुर्वेदिक औषधिले एकदमै राम्रो तपाईँको हेल्थ राम्रो हुन्छ आयुर्वेदमा विभिन्न अहिले धेरै अब क्याप्सुल पाउँछ ट्याब्लेटहरू पाउँछ होइन पहिला जस्तो आफैले प्रशोधन गरेर खानु पर्दैन होइन यसमा एलोपेथिक औषधिदेखि अलिकति टाढा राख्न सक्यो भने मान्छे अवश्य नै निरोगी हुन्छ भन्ने कुरा मलाई लाग्छ हुन्छ धन्यवाद छ यहाँ हस् कार्यक्रम इन्साइटमा आज हामीले कुराकानी गऱ्यौँ विशेष गरी यो आयुर्वेद र जडीबुटी जन्ने चिजहरू जडीबुटीका बारेमा कुरा गर्ने हामी कति जडीबुटीहरू जुन जटिलभन्दा जटिल रोगका लागि हुने जडीबुटी छन् आज हामीले कुल्चेर हिँडेका छौँ अघि नै उहाँले भने जस्तो हामी कति त्यसलाई चाहिँ काटेर फालिदिन्छौँ बरु झाड उम्र्यो भनेर तर त्यो क्यान्सरको निको पार्ने जडीबुटी पनि हुनसक्छन् तर कुन जडीबुटी कसरी प्रयोग गर्ने कुन तरिकाबाट गर्ने भन्ने पनि जान्नु पऱ्यो फेरि त्यो नजाने भने त फेरि त्यो ज्ञान नभएपछि त्यो कुराहरू जडीबुटी नभइकन झारपातै जस्तो नै हुन्छ त्यो कारणले गर्दाखेरि त्यसको लागि गाह्रो पनि छैन यदि त्यस्तो छ भने अहिले विभिन्न यो आयुर्वेदिक क्लिनिकहरू छन् त्यहाँ गएर हामीले आयुर्वेदिक प्रडक्टहरू पनि लिएर खान सक्छौँ सहज रूपमा हुनको लागि किनभने त्यसको लागि त उहाँहरू जस्ता विज्ञहरू हुनुहुन्छ आयुर्वेद विज्ञ एवं उहाँ चाहिँ लन्जेभिटी हेल्थ होम जुन 32 पुतलीमा रहेको छ त्यसका सञ्चालक पनि हुनुहुन्छ भने ललितपुरमा यदि हुनुहुन्छ भने ललितपुरमा रहनेहरूको लागि चाहिँ रहेको छ माउन्ट हिमालय आयुर्वेद उहाँको तालसिखेलमा रहेको छ दिउँसोको समय उहाँलाई हामीले त्यता पनि भेट्न सक्छौँ भने प्रत्यक्ष रूपमा उहाँलाई हामीले सम्पर्क गरेर अघि नै उहाँले भन्नुभयो नि फोनको माध्यमबाट मात्रै पनि औषधि पठाइदिएर रोग निको भएका पनि कति उदाहरणहरू रहेका छन् भने हामीले त्यसरी पनि कन्ट्याक्ट गर्न सक्यौँ सो अब धेरै अहिलेको समयमा गाह्रो छैन सम्पर्क गर्नको लागि लन्जेभिटी हेल्थ होम सर्च गर्नुभयो भने मजाले सोसियल मिडियामा पाउनुहुन्छ त्यहाँबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ यो जानकारी सँगसँगै आजको कार्यक्रम इनसाइटबाट म राजु श्रेष्ठ पनि बिदा हुन चाहन्छु हवस् त नमस्ते